नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। राष्ट्रपति भण्डारी सुदूरपश्चिम र कडाली भ्रमणमा, बाजुरा स्थित बडी मालिका मन्दिरको दर्शन। मुस्ताङमा पर्यटन आगमन पुरानै लयमा फर्कियो। होटल र होमस्टे भरिभराउ। चितवनको जलभिरे झरनामा पनि आन्तरिक पर्यटकको चाप। सिंचाई अभावमा खेतीयोग्य जमिन बगरमा पडिरहत। पाल्पाको माडीफाटका किसानलाई आकाशे पानीको भर। र दैलेखको नैमुलेमा धारा जडान। घर आँगनमै शुद्ध पिउने पानी पाएपछि स्थानीयवासी खुसी। अब न्यूज विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले सुदूरपश्चिमको बाजुरा स्थित बडी मालिका मन्दिरको दर्शन र पूजापाठ गरेकी छन्। राष्ट्रपति भण्डारी बिहान नेपाली सेनाको हेलिकप्टरबाट बडी मालिका पुगेकी हुन्। मन्दिरको दर्शन र पूजापाठपछि भण्डारीले हेलिकप्टरबाटै बाजुरा सदरमुकाम मार्तडीको अवलोकन गरेकी छन्। त्यसपछि उनी सुर्खेत फर्किन्। हिजो सुर्खेत पुगेकी राष्ट्रपति भण्डारीले काक्रे बिहार क्षेत्रको अवलोकन गरेकी थिइन्। काक्रे बिहार हिन्दू र बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र हो। राष्ट्रपति भण्डारी आजै काठमाडौँ फर्केकी छन्। कृषि क्षेत्रको रूपान्तरण मार्फत गरिबी अन्त्य गर्ने सरकारी लक्ष्य भए पनि देशका ठूला खेतीयोग्य जमिन सिंचाइको अभावमा बगरमा परिणत भएका छन्। सिंचाइको दीर्घकालीन व्यवस्था नहुँदा पाल्पाको अन्न भण्डार माडीफाटका किसान वर्षमा एक बाली मात्रै भित्र्याउन विवश छन्। ठूलो क्षेत्रफलमा फैलिएको माडीफाट खाद्यान्न उत्पादनको प्रचुर सम्भावना भएको जमिन हो, तर पर्याप्त सिंचाइको व्यवस्था नहुँदा उर्वर खेतीयोग्य जमिन बगर बन्दै गएको छ। सिंचाइको लागि स्थानीय खोलाको पानी प्रयोग गर्न सकिने भए पनि त्यसतर्फ पहल हुन सकेको छैन। कतिपय खेतीयोग्य भूमि आवासीय क्षेत्रमा बदलिएका छन् भने कतिपय जमिन गौचरणमा परिणत भएका छन्। अथवा चाहिँ प्रदेशका केही निकायहरू छन्, केन्द्रीय निकायहरू छन्। ती सबै निकायहरूले उचित पहल कदमी चालेर सिँचाइको उचित बन्दोबस्त गर्ने हो भने प्रशस्त धान उत्पादन हुन्छ र पाल्पालाई पुग्ने खालको धान यो माडीफाटले दिन सक्छ। माडीफाट धान, मकै, गहुँ, दलहन तथा तेलहन बाली उत्पादनको प्रचुर सम्भावना बोकेको जमिन हो। यस फाँटमा सिंचाइ सुविधा पुर्याउन सके पाल्पा खाद्यान्नमा आत्मनिर्भर बन्ने देखिन्छ। वर्षमा 2 बाली धान, मकै, गहुँ, आलु लगायतका बाली उत्पादन हुने जमिनमा पछिल्लो समय किसानले जसोतसो 1 बाली धान खेती मात्रै लगाउने गरेका छन्। पहाडका मुहानबाट फाँट हुँदै तराईतर्फ बग्ने साना साना खोलाको सतह गहिरिँदै गएको छ। वातावरणीय पक्षलाई व्यवस्था गर्दै जथाभावी डोजर चलाउनाले पानीको स्रोत हराउँदा फाँटमा सिंचाइको सङ्कट बढ्दै गएको हो। खाद्यान्न आपूर्ति गर्ने एउटा मुख्य थलोको रूपमा हामीले यसलाई बुझेका छौँ। तर यो हिसाबमा अब योजनामा कृषि कार्यालय अथवा पाल्पा अथवा नेपाल सरकारले यसलाई योजनाबद्ध रूपमा अगाडि नबढाउने हो भने दिनानुदिन हामी खेती उब्जनीलाई व्यवस्थित गर्न नसक्नु, त्यसपछि खरिद गरेर खानुपर्ने परिस्थिति देखिएको छ। माडीफाटमा दिगो व्यवस्थापनका लागि भूमिगत सिंचाइ प्रणाली र खोलाबाट लिफ्टिङ जस्ता विकल्प रहे पनि बजेट अभावमा अघि बढ्न नसकेको डिभिजन सिंचाइ कार्यालय बताउँछ। पुरै माडीलाई समेटिएको छैन, जसमध्ये अब मुख्य रूपमा जहाँ जहाँबाट माग आएको छ त्यसमध्ये चाहिँ अब टुक्रा टुक्रा रूपमा चाहिँ सानो अथवा केही क्षेत्रलाई समेटिने गरी हामीले यहाँ सिंचाइको रूपमा अझै पनि काम गरिरहेका छौँ। सिंचाइको दिगो व्यवस्थापनका लागि स्थानीय जनप्रतिनिधि तिनै तहका सरकारले विशेष योजना ल्याउनु पर्नेमा जोड दिन्छन्। माडीफाँटभरि विभिन्न ठाउँबाट भूमिगत पानी निकालेर सिंचाइका निम्ति उपयोग गर्न सकियो भने वास्तवमा माडीफाँटलाई एउटा उर्वरा भूमिका रूपमा प्रयोग गर्न सकिन्छ भन्ने मलाई आत्मविश्वास छ। अब यसतर्फ हामीले जोड दिन्छौँ। तानसेन, बगनासकाली, माथागढी र रम्बा गाउँ गरी 4 पालिकामा फैलिएको सबैभन्दा ठूलो फाँटमा सिंचाइको वैकल्पिक र दिगो व्यवस्था गरेमा स्थानीय क्षेत्रमा कृषिबाटै रोजगारीको अवसर सिर्जना हुने अवस्था छ। ग्यालेक्सी फोकेका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।
सङ्खुवासभाको चैनपुरमा पहिरोले पुरिँदा 2 जनाको मृत्यु भएको छ। नुनढाकीको बिहीबारे सडक खण्ड स्तरोन्नतिका लागि पर्खाल लगाउने क्रममा उनीहरू पुरिएका हुन्। मृत्यु हुनेमा धरानका राम पुकार राई र उदयपुरका हेमराज मगर रहेका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। मुस्ताङमा पर्यटन आगमन पुरानै लयमा फर्किएको छ। कोरोना महामारीका कारण थला परेको पर्यटन क्षेत्र बिस्तारै चलायमान बन्दै गएको हो। पर्यटकको चहल पहल बढेपछि पर्यटन व्यवसायी, होटल तथा पर्यटन मजदुरलाई राहत मिलेको छ। मुक्तिनाथ, जोमसोम, कागबेनी, लोमान्थाङ, मार्फा, ठिनी, धुम्बाताल लगायतका मुस्ताङका धार्मिक र पर्यटकीय स्थलमा पर्यटक आगमन पुरानै लयमा फर्किएको छ। कोरोनाका कारण यस अघिका 2 वर्ष सुनसान बनेको मुस्ताङमा अहिले भने पर्यटकको चहल पहल वात्तै बढेको हो। विदेशी कुरा गर्ने भने अब 300 जति होला, 350 होला जस्तो लाग्छ। त्यो भनेको तपाईँको 2 करोड जति नेपालको इमिग्रेसनले कानुनमा फी मात्र उठाएको। त्यसपछि ट्रेकिङ एजेन्सीहरू नेपालीहरूले कति फाइलिन पायो अनि लोकलले भन्नै परेन। अनि त्यसले गर्दाखेरि यसलाई हाम्रो नेपालको पर्यटन हिसाबमा हेर्ने भने स्वदेशदेखि विदेशसम्म एकदम राम्रोसँग कनेक्सन गरेको छ। त्यसले गर्दा पिजी एकदम इम्पोर्टेन्ट छ। अन्नपूर्ण चक्रीय पदमार्गमा पर्ने मुस्ताङमा मनाङ हुँदै थोराङला पास भएर पैदल मार्ग, जोमसोम पोखरा हवाई मार्ग र बेनी जोमसोम सडक मार्ग भएर पर्यटक भित्रिने गर्छन्। सीमा प्रहरी चौकी घाँसा र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका अनुसार मुस्ताङमा दैनिक 500 हाराहारी पर्यटक भित्रिने र बाहिरिने गरेका छन्। पाहुनाको चापसँगै मुस्ताङमा रहेका होटल र होमस्टे समेत भरिभराउ छन्। त्यो त अब अहिलेको हिसाबले त एकदमै पुरानो लयमा फर्किसकेको छ होला, किनकि पुरै होटल प्याक छ है। पुरै होटल प्याक भएर पनि अब यो पुरानो घरहरू पनि अब पाहुनाहरूले सुताउने अवस्था भएको छ है, किनकि अब सुताउनै पर्यो होइन। पदयात्रा र भ्रमणका लागि अनुकूल मौसम, सुविधा सम्पन्न होटल, प्रवर्धनात्मक गतिविधि र पूर्वाधार निर्माणले मुस्ताङमा स्वदेशी तथा विदेशी पर्यटक आकर्षित गर्न बल मिलेको छ। उजाड पहाड, हिमाली हावापानी, संस्कृति र जीवनशैली, ताल, गुम्बा, मन्दिर र गुफा यहाँका पर्यटकीय आकर्षण हुन्। चैतदेखि असार पहिलो सातासम्म मुस्ताङ भ्रमण अनुकूल मानिन्छ। पर्यटकको आगमनलाई 12 मास बनाउन विभिन्न तवरबाट प्रयास पनि थालिएको छ। यहाँको चाहिँ त्यो ऐतिहासिक सम्पदाहरूको संरक्षणको कामहरू चाहिँ करिब धेरै नै हामीले चाहिँ सम्पन्न गरिसकेको छौँ। अहिले यहाँ एउटा गल्फ कोर्स पनि बनाउँदैछौँ। अब हामीले एउटा कायाकिङको लागि चाहिँ काली गण्डकीमा चाहिँ एउटा परीक्षण पनि गर्दैछौँ। अब राफ्टिङको लागि हामीले पहिले गरिसकेँ। अब यहाँ चाहिँ रक क्लाइम्बिङको कुराहरू गरौँ। अनि त्यसपछि हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको लागि यहीँ माथि लोमन्थाङ गाउँपालिका वार्ड नम्बर 4 मा चाहिँ हामीले चाहिँ सुरुवात गरिसकेको छौँ। लयमा फर्किएको मुस्ताङको पर्यटन क्षेत्रलाई थप चलायमान बनाउन बेनी जोमसोम कोरला सडक स्तरोन्नति गर्नुपर्ने छ भने पोखरा जोमसोम हवाई यात्रालाई भरपर्दो र सुरक्षित बनाउनु पर्नेछ। यस्तै नयाँ गन्तव्यको पहिचान, प्रवर्धन र धार्मिक ऐतिहासिक सम्पदाको संरक्षणमा ध्यान दिन सके पर्यटक बसाई समेत लम्बिनेछ। ग्यालेक्सी फोकेका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट। चितवनकै लामो झरनाका रूपमा चिनिएको जलबिरे झरना पर्यटक आकर्षणको केन्द्र बनेको छ। नारायणगढ मुगलिन सडक खण्डको जलबिरे मन्दिर नजिकै रहेको झरना हेर्न र रमाइलो गर्न ठूलो संख्यामा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। पर्यटकीय रूपमा निकै महत्त्वपूर्ण मानिएको चितवनको इच्छा कामना गाउँपालिकाभित्र पर्ने यो लामो झरना पर्यटक आकर्षणको मुख्य केन्द्र बनेको छ। यहाँ दैनिक सयौं पर्यटकहरू मनोरञ्जन लिन आउने गरेका छन्। यो झरनाको पर्यटन प्रवर्धनका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले विशेष योजना बनाउन सके यसले चितवनको गरिमालाई थप उच्च बनाउन सक्नेछ। तलबाट आउन चाहिँ एकदम गाह्रो लाग्यो, तर यहाँ आएर चाहिँ एकदम रमाइलो लाग्यो। एकदम रमाइलो ठाउँ रहेछ। फर्स्ट टाइम आएको। हजुर के गर्यौ यहाँ आएर? यहाँ आएर फर्स्ट टाइममा हो, भर्खर हेरिरहेको छु। कि साथीहरू पनि हुनुहुन्छ? हजुर, कतिजना? हामी 5 जना छौँ। धादिङदेखि? हजुर, आउने नै अब झर्नालाई, अब यहाँ खोलामा नुहाउनलाई, त्यही रमाइलो गर्नलाई। अरू यहाँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अब चाहिँ यहाँ सबै यो ठुलो वर्षामा पानी आउँदाखेरि पनि सबै अलि मान्छेहरूलाई अप्ठ्यारो हुने, अब अलि राम्रो चाहिँ
अलि लाइक के अझै योभन्दा नि राम्रो बनेस् जस्तो लाग्छ। के नाम हजुरको? हस्तबहादुर छेत्री। कहाँदेखि आउनुभएको? हेटौडादेखि। अनि कस्तो लाग्यो यहाँ आउँदाखेरि? रमाइलो लाग्यो, पहिलोचोटि आएको। अनि यसलाई अझै थप चाहिँ पर्यटन प्रवर्धन गर्न सकिने गरी बनाउँदा के गर्न जरुरी होला, के लाग्छ सुझाव? हामीले त अझै बनाएर यहाँ एउटा स्विमिङ पुल जस्तो बनाएर धेरै राम्रो हुन्छ। शान्ति पनेरू। कहाँदेखि आउनुभएको? नारायणघाट। अनि यहाँ आउँदाखेरि कस्तो लाग्यो? रमाइलो छ, राम्रो छ, हामी स्विमिङ गऱ्यौँ। यहाँ अरू थप के भइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? सबै कुरा मतलब हुँदैछ नि त, पोहोरभन्दा अहिले राम्रो, अझ धेरै राम्रो छ। सबैजना यहाँ घुम्न आउनु, त्यही हो। तपाईँलाई कतिको मजा आयो यहाँ घुम्दाखेरि? एकदमै धेरै रमाइलो छ। कतिपटक आउनुभयो? म 2 पटक। पहिला र अहिलेमा के फरक पाउनुभयो? पहिला र अहिलेमा बाटो राम्रो थिएन, अहिले राम्रो भयो। अनि त्यसपछि पानीहरू, सबै कुरा, खानेपानीहरू राम्रो छ। सबै व्यवस्थापन भएको छ। हजुर। के सुझाव दिन चाहनुहुन्छ? अब त्यही हो, सरसफाइ अझ योभन्दा राम्रो भइदियोस्। यो लामो झरना हेर्न, फोटो खिच्न र यहाँ रमाउनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू दैनिक सयौँको सङ्ख्यामा आउने गरेका छन्। ती पर्यटकहरूका लागि यहाँ उचित बस्ने, खाने लगायतका अरू पूर्वाधारहरू तयार भएका छैनन्। यही जल पर्यटनका अरू धेरै जोखिमयुक्त क्रियाकलाप पनि हुने गरेको छ। त्यसका लागि विदेशी पर्यटकहरू यहाँ अत्याधिक आउने गर्छन्। अब आन्तरिक तथा बाह्य पर्यटकका लागि लक्षित गर्दै यहाँ न्यूनतम भौतिक पूर्वाधार निर्माण गर्न सके यसले थप पर्यटन प्रवर्धनमा निकै ठुलो योगदान पुर्याउनेछ। प्रकाश सिग्देल, चितवन। घर आँगनमै शुद्ध पिउने पानी पाएपछि नौमुले गाउँपालिकाको भित्री खोला, ढाड गाउँ र मेल डाँडाका बासिन्दा दङ्ग छन्। सधैँ खोला र खोल्साबाट दूषित पानी पिउँदै आएका दुर्गम गाउँका बस्तीमा घर आँगनमै धारा जडान भएपछि उनीहरूमा खुसियाली छाएको छ। पर्याप्त पानी पाएपछि घर आँगन जुठेला, च्वाङ मचाङ, सफा र चिटिक्क देखिएका छन्। खुसी यस्तो त जन्मिएबाट पाएनौँ हामीले कहिल्यै पनि। जन्मिएर दुःखको दुःखै भयो, बुढेसकालमा सुखको भयो भनौँ। अब हाम्रो लागि के, छोराको लागि अब छँदैछ भनौँ। कुवामा यस्तै पन्साएर पात पन्साएर पानी भरेर ल्याउनु पर्ने पहिला। आजभोलि पाइपमा खाइयो, अहिले धारामा आएको छ अरे, लोटा लगेर पर तरकारीमा हालिदिए भइहाल्यो। खाने बेला लोटा ल्याएर राखे भइहाल्यो। डिउको बोतलमा छ पानी त अझै त। डिउको बोतलमा ल्यायो, राखो अनि खायो। भित्री खोलामा नेपाल रेड क्रस सोसाइटीको सहयोगमा नौमुले गाउँपालिकाले शुद्ध पिउने पानीका धारा बनाइदिएपछि स्थानीयको मुहारमा खुसी छाएको छ। आँगनमै धारा बनेपछि समयको समेत बचत भएको छ। करेसाबारीमा तरकारी फल्न थालेका छन्। नौमुलेवासीका दिनचर्या नै फेरिएका छन्। यता जाने, यता जाने, उता पर सरी पानी जान्थ्यौँ। आएपछि एउटी जुगेर भर्छु पानी, 1-10 दिन भर्यो भने 2 दिन हुन्छ। कति दुःख पाइएको थियो पहिला, खाना दुःखै, लाउन दुःखै, पानीको दुःखै होइन। अब त के छ, भएपछि चामल घरै आउँछन्, दाल घरै आउँछन्, आनन्द भयो। आनन्दै। वर्षायाममा पानीका मूल फुट्ने भए पनि हिउँदयाममा अधिकांश पहाडी बस्ती काकाकुल हुने गर्छन्। वर्षातमा फोहोर पानी छानेर खानुपर्ने बाध्यताबाट उनीहरू मुक्त भएका छन्। हिउँदमा कुवा पँधेरामा पानीका लागि गर्नुपर्ने झगडा अब नौमुलेवासीका लागि अतीत बनेको छ। टोल मिलाएर जस्तो टोल मिलाएर एउटा धारा राख्ने काम भएको थियो होइन, त्यतिखेर भएको थियो। अनि अब त्यो अलिकति त्यो झगडा पनि हुन्थ्यो कि होइन, अनि त्यो झगडा हुन्थ्यो। त्यसो अहिले आएर किन चाहिँ अब रेड क्रस र तपाईँको यो नौमुले गाउँपालिका सहायताद्वारा नै यो काम बिगार भयो होइन। भइसके पछाडि अहिले आएर किन चाहिँ प्रत्येक घरमा चाहिँ धारा चाहिँ अब कतिवटा घर छ यहाँ? यहाँ 28 छन्। 28 अब विद्यालयसम्म त्यति 28 छ। त्यसपछि अहिले राम्रोसँग खाने पानी उपभोग गर्न पाए। धुनधुने खानेपानी आयोजना मार्फत डाँडा गाउँका 30 घरधुरीका 184 जना प्रत्यक्ष लाभान्वित भएका छन्। त्यस्तै हिउँ छिहिरा खानेपानी आयोजना मार्फत मेल डाँडाको माध्यमिक विद्यालय सहित 70 घरधुरीका 773 नागरिकले स्वच्छ पिउने पानी पाएका छन्। चमेरे गुफा खानेपानी आयोजना मार्फत
भित्री खोलाका 28 घरधुरीका 167 नागरिक स्वच्छ पिउने पानीको पहुँचमा पुगेका छन्। यी आयोजनामा श्रमदान सहित 80 लाख रुपैयाँ खर्च भएको छ। ग्यालेक्सी 4K का लागि दैलेखबाट भक्त बहादुर शाहीको रिपोर्ट। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। राष्ट्रपति भण्डारी सुदूरपश्चिम र कडाली भ्रमणमा बाजुरा स्थित बडी मालिका मन्दिरको दर्शन। मुस्ताङमा पर्यटन आगमन पुरानै लयमा फर्कियो। होटल र होमस्टे भरिभराउ। चितवनको जलबिरे झरनामा पनि आन्तरिक पर्यटकको चाप। सिंचाई अभावमा खेतीयोग्य जमिन बगरमा पडेर पाल्पाको माडीफाटका किसानलाई आकाशे पानीको भर। र दैलेखको नैमुलेमा धारा जडान घर आँगनमै शुद्ध पिउने पानी पाएपछि स्थानीयवासी खुसी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।